आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम टफ टकमा स्वागत छ चिकित्सा क्षेत्रको विकृति अन्त्यका लागि भन्दै त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर गोविन्द केसीले आठौं पटक गरेको अनसनले पनि बुधबार 11 दिन पूरा गर्दैछ यसबीच केसीका पक्ष र विपक्षमा समाज बाँडिदैछ कसका पक्षमा उभिने भनेर विभाजन यति निकृष्ट छ कि निजी मेडिकल क्षेत्रमा काम गर्ने कतिपयहरू खुलेरै डाक्टर केसीलाई पागलपनको संज्ञा दिइरहेका छन् भने केसी पक्षधरहरू उनीहरूलाई माफियाको तर सरकार मौन देखिन्छ अझै देशका कतिपय स्थानमा आम जनताले सामान्य सिटामोल पाउन सक्दैनन् तर काठमाडौँ र सहर केन्द्रित मेडिकल कलेजको संख्या बढी भयो भनिँदैछ ठूला बडा र हुने खानेहरू निजी अस्पतालमा उपचार गराउँछन् नेता र धनाढ्यहरू देशभित्रको उपचारमा सन्तुष्टि नभएर विदेश जाने गरेका समाचारहरू हामीले नै बारम्बार बनाएकै छौँ अर्कोतर्फ देशका दुर्गम ठाउँहरूमा सामान्य स्वास्थ्य उपचार समेत नपाएपछि ज्यान बचाउन हेलिकप्टर चार्टर गरी सहर पुग्नुपर्ने बाध्यता छ कानुन बनाउने सरकार चलाउने नेताहरूले नै यस्ता क्षेत्रलाई व्यवसाय बनाएर आफ्नो हात जगन्नाथ गरिरहेको गुनासो त्यत्तिकै छ नेपालमा स्वास्थ्य क्षेत्रको वास्तविकता के हो आम जनताको स्वास्थ्यमा पहुँच नहुनुमा नीतिगत कमजोरी हो वा नाफाखोरी प्रवृत्तिको प्रभाव र यसको सुधारका लागि के गर्नुपर्ला आम नेपालीका यिनै जिज्ञासाबारे कुरा गर्न आज मैले डाक्टर अर्जुन कार्कीलाई टफ टकमा निम्त्याएको छु डाक्टर कार्की चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्यदल 2072 का सदस्य र त्यसैको सिफारिसमा बनेको चिकित्सा शिक्षा आयोगका सदस्य हुनुहुन्छ डाक्टर कार्की टफ टकमा स्वागत छ यस नमस्ते आरामै हुनुहुन्छ हजुर ठिक छ एज अ चिकित्सक तपाईँ आफू त आराम हुनुहुन्छ तर चिकित्सा क्षेत्र असाध्यै बिरामी छ नि हो अलि लामै समयदेखि यो बिरामी नै थियो यसको उपचार निको पार्ने ढङ्गले अझै भइसकेको छैन कहिलेदेखि बिरामी परेको हो तपाईँहरूको स्वास्थ्य क्षेत्र कसरी बिरामी पऱ्यो अब यसलाई हामीले कसरी बुझ्नुपर्छ होला भनेदेखि आजभन्दा झन्नै 50-60 वर्ष अगाडि हाम्रो देशको अवस्था कस्तो थियो भन्ने कुरालाई चाहिँ हामीले अलिक पुनर्स्मरण गर्नुपर्छ त्यतिखेर चाहिँ हामीले यहाँ भएका जस्तो वीर अस्पताल जस्तो केन्द्रीय अस्पतालमा कार्य गर्नको लागि पनि हामीले विदेशी डाक्टरहरू ल्याएर यहाँ चाहिँ स्वास्थ्य सेवा चलाउनु पर्ने अवस्था थियो मुलुकको अधिकांश भागमा अस्पतालहरू नै थिएनन् हामीले स्वास्थ्य जनशक्ति उत्पादन गर्ने भनेको चाहिँ नि एकदमै निम्न स्तरको यो घाउहरू सफा गर्ने औषधिहरू बाँड्ने खालको मात्रै अवस्थामा हामी थियौँ त्यसलाई हामीले एउटा आधारभूत अवस्था अथवा बेसलाइनलाई मानेर हेर्ने हो भनेदेखि मुलुकमा आज चाहिँ एकदम गर्व गर्न लायकको विकास भएको छ हामीले कतिपय विधामा हामीहरू राष्ट्रिय रूपमा आत्मनिर्भर पनि भएका छौँ बिल्कुल जस्तो आँखाको उपचारको कुरा गर्नुहुन्छ भनेदेखि हामीहरू एक प्रकारले चाहिँ नि हामी उपचार मात्रै गर्दैनौँ त्यो आँखाको उपचारमा लाग्ने केही साधनहरू आफैले उत्पादन गरेर विभिन्न देशमा पठाइराखेको पनि एउटा अवस्था छ त्यस्तै आजभन्दा 15 वर्ष अगाडि हामीले मुटुको चाहिँ बाइपास सर्जरी गर्नु पऱ्यो भनेर भनेदेखि सबै मान्छेहरू कि भारत जान्थे कि ब्याङ्कक जान्थे कता कता जान्थे आज मुलुकमा चाहिँ दिनका दिन चाहिँ विभिन्न अस्पतालहरूमा त्यो साधारण तरिकाले गर्ने गरिएको छ जनशक्तिको कुरा गर्नुहुन्छ भनेदेखि सन् 1978 हामीका मेडिकल कलेज भन्ने नै थिएन त्यो साल नै त्यो एउटा ऐतिहासिक वर्ष थियो जहाँ चाहिँ नि 22 जना चिकित्सा शिक्षाको स्नातक तहको छात्रहरू चाहिँ प्रवेश गरे आज मुलुकले 2000 प्रतिवर्ष निकाल्न सक्ने क्षमता चाहिँ मा पुगेको छ मुलुक भन्दाखेरि हामी कहाँ केही सकारात्मक कुराहरू अवश्य छन् तर अघि यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो यो धेरै विकासहरू सहर केन्द्रित भए सहरमा बस्ने सहरमा चाहिँ भएका शिक्षित र चाहिँ समृद्ध समुदायले अहिले चाहिँ स्वास्थ्य सेवाको लाभान्वित हुन पाइराखेको अवस्था छ जब जब हामीहरू चाहिँ केन्द्रबाट टाढा जान्छौँ त्यसमा प्रष्टसँग के देखिन्छ भनेदेखि ग्रामीण भेगमा बस्ने र सहरी भेगमा बस्ने जनताहरूको स्वास्थ्य सेवामा पहुँचको दृष्टिकोणले र गुणस्तरीयताको दृष्टिकोणले चाहिँ ठुलो खाडल रहेको छ
अब यो खाडल चाहिँ नि यसलाई अहिले चाहिँ हाम्रो यो कुराकानीको सन्दर्भमा उठेको बिरामी भन्ने जुन शब्द प्रयोग गरियो त अहिलेको हाम्रो मूल समस्या भनेकै त्यही हो यो विभेद ग्रामीण र चाहिँ सबै काठमाडौँ पनि रिङ रोड भित्र बसे करिब करिब र एउटा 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 सुखद परिदृश्य तपाईँले देखाउँदै गर्दाखेरि अर्को एउटा एउटा दुःखद दृश्य चाहिँ आज हामीले भोगिरहेको देखिरहेको चाहिँ एउटा बिरामीको उपचारमा रातारात खटिनुपर्ने डाक्टरहरू यसरी विभाजित भएका छन् कि कोही अनसनमा आमरण अनसनमा र कोही चाहिँ नाराजुलसमा चिकित्सकहरू कस्तो पेसाका हिसाबले पनि नसुहाउँदो काम होइन किन यो परिस्थिति आइपऱ्यो होइन यो चाहिँ अब कहिले कहिले कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि आफ्नो भित्री एउटा उद्देश्य एउटा हुन्छ त्यसलाई एउटा तर्कले तथ्यले पुष्टि गर्ने खालको कुरालाई अर्को तरिकाले चाहिँ प्रस्तुत गरिन्छ अब अहिले गोविन्द केसी डाक्टर साहबले जे गर्नुभएको छ उहाँको मुख्य उस ऊ नै मुख्य चाहिँ सवाल नै अधिकांश हाम्रो नेपालको अधिकांश नागरिकहरू यद्यपि उनीहरूले चाहिँ हालसालै आएको घोषणा गरिएको अनुमोदन गरिएको संविधानले चाहिँ नि स्वास्थ्य सेवाको अधिकार हरेक नागरिकले हुनेछन् भनेर भन्यो हामीले बिल्कुल एउटा राष्ट्रिय सङ्कल्प चाहिँ जाहेर गऱ्यौँ संविधानमै प्रत्याभूति गर्ने भनेको त्यो चान्सुनी कुरो होइन यथार्थता के छ भनेर भनेपछि अघि पनि मैले भने कतै ठाउँमा सिटामल नपाएर अथवा चाहिँ नुन चिनी पानी नपाएर अकालमा मृत्यु हुने कतै भनेदेखि चाहिँ नि ठुल्ठुलो मूल्यमा ठुल्ठुलो पैसा खर्च गरेर अलिकति जटिल खालका पनि अपरेसनहरू हुनसक्ने र त्यसबाट लाभान्वित हुने अकालबाट मर्नबाट बच्ने त त्यो अवस्था भएको हुनाले उहाँले यो विभेदपूर्ण कुरालाई चाहिँ यसरी रहन दिनु हुँदैन यसको एउटा चाहिँ नि न्यायमूलक ढङ्गले चाहिँ यसको समाधान हुनुपर्छ भनेर उहाँले उठाउनु भएको जग्गापट्टि र त्यसमा जो जो खेलाडीहरू छन् यस्तो परिस्थिति कायम गर्नेमा अथवा यसको निरन्तरतालाई लैजानमा त्यो चाहिँ प्रणाली भएन यो चाहिँ प्रणाली चाहिँ फेर्नु पऱ्यो यसरी चाहिँ हुँदैन जस्तो भनौँ न अब चिकित्सा क्षेत्रको कुरा गर्ने हो भने यति चर्को शुल्कमा चाहिँ मान्छेहरूले पढ्नुपर्ने बाध्यता छ कति देख्ने गरिकन बिल काट्न मिल्ने गरिकन कति बिल काट्न नपर्ने गरिकन अथवा चाहिँ बिल काट्न नसकिने गरिकन शुल्कहरू चाहिँ लिएको भन्ने कुरो चाहिँ हामीलाई थाहा छ अब त्यो कसले तिर्न सक्छ त भन्दाखेरि जोसँग चाहिँ प्रशस्त धन छ अथवा सम्पन्न परिवारको मान्छेहरू हुन् अथवा मध्यम तहको तर चाहिँ उसले अरू ऋण काटेर अथवा के गरेर हो मात्रै चाहिँ त्यो ऋणमा डुबेर मात्रै पढाउन सक्ने अवस्था छ भनेपछि त धेरै मान्छेहरू जसको आर्थिक हैसियत राम्रो छैन तर जो जेहेन्दार थियो उसको एकदम उत्सुक थियो त्यो पढ्नलाई त्यो विज्ञान पढ्नलाई र त्यो विज्ञान पढेर चाहिँ म चाहिँ सेवा गर्छु नै भन्ने भावना थियो होला उनीहरू चाहिँ वञ्चित हुनु परिरहेको अवस्था छ त उहाँले यही विकृतिकै विरुद्धमा चाहिँ उहाँले लागिराख्नु भएको हुनाले यो अहिलेको परिस्थितिबाट जो मान्छेहरूले आफ्नो मुनाफा चाहिँ घट्छ कि यसले हाम्रो बन्द व्यापारलाई चाहिँ अलिकति असर गर्ला कि भन्ने पक्षको मान्छेहरूले चाहिँ यसको गोविन्द केसी डाक्टर साहबले गर्नुभएको कुरो ठिक छैन भन्ने खालको आवाजहरू चाहिँ सडकमै आउन थाल्यो यसपालि पहिलोपल्ट वक्तव्य त पहिला पहिला पनि आउँथ्यो पत्रिकामा त्यसकारणले अब यो चिकित्सक मात्रै भएर पछि विपक्षमा भन्दाखेरि पनि कोही चिकित्सक मात्रै भएर कोही चाहिँ चिकित्सक र साथसाथै व्यापारी पनि पेसा पनि मिसिएर चाहिँ नि आएको जस्तो देखिन्छ हामीले हेर्दाखेरि ठिक छ म क्रमैसँग आउँछु डडकेसीको मापको बारेमा पनि म सबैभन्दा पहिले यो जान्न चाहन्छु कि यहाँहरू तपाईँ आफै एउटा समितिको कार्यदलको सदस्य हुनुहुन्थ्यो जसले नेपालको चिकित्सा शिक्षा कस्तो हुनुपर्छ भनेर प्रतिवेदन बुझाए के थियो त्यसको सार बताइदिनुहुन्छ मलाई सार चाहिँ हामीले के भन्यौँ भनेर भनेपछि कुनै पनि देशको चिकित्सा शिक्षाको पद्धतिको प्रमुख उद्देश्य भनेको त्यो देशको जनताको स्वास्थ्यको जुन एउटा चुनौती छ त्यो देशको स्वास्थ्य सेवालाई चाहिँ एउटा चुस्त दुरुस्त प्रभावकारी बनाउनको लागि त्यसको लागि के खालको ज्ञान चाहिन्छ के खालको सिप चाहिन्छ के खालको एउटा मनोवृत्ति चाहिन्छ
के खालको एउटा मानवीय संवेदनशीलता चाहिन्छ त्यो यिनै पक्षहरूद्वारा निर्देशित खालको एउटा उपयुक्त र सक्षम जनशक्ति उत्पादन गर्ने हो भनेर हामीले पहिलोचोटि नेपालमा परिभाषित गर्यौँ अहिलेसम्म चाहिँ नि मेडिकल कलेज खोल्यो के गर्ने भन्दाखेरि डाक्टर पढाउने के डिग्री दिने भन्दाखेरि एमबिबिएस दिने अथवा एमडी यस्तो दिने तर यो हामीहरू कुन प्रयोजनको लागि गर्दैछौँ त्यसका आधारभूत मान्यताहरू के हुन् विश्वव्यापी रूपमा के मान्यताहरू स्थापित छन् यही क्षेत्रमा कार्यरत विश्वका विभिन्न विद्वानहरूले यसको पक्षमा के निष्कर्षहरू निकालेका छन् भन्नेबाट पुरै अछुतो रहेर हामीले चाहिँ नि त्यसलाई अन्धाधुन्ध ढङ्गले चाहिँ नि च्याउ उम्रेको जस्तो च्याउ उम्रिन दिउँ किनभने अझ मेरा आम दर्शकले बुझ्ने गरी भन्नु पर्दाखेरि तपाईँले तोकिदिनु भयो एउटा डाक्टर पढाउनलाई यति पैसा भन्दा लिन पाइँदैन एकचोटि यति विद्यार्थी मात्रै भर्ना गर्न पाइन्छ एउटा अरू के त्यस्तो त्यसलाई अलिकति ब्रेकडाउन गर्छ त्यस्तै चाहिँ कसरी छान्ने हामीले चाहिँ यो विद्यार्थी चाहिँ डाक्टर बन्न लायक छ भन्नको लागि के आधारहरू चाहिँ हामीले छान्नुपर्ने त्यो छान्ने प्रक्रियामै जस्तो पैसाको धोक्रो बोकेर आउँदैमा चाहिँ कोही मान्छे डाक्टर बनिहाल्छ भन्ने परिकल्पना गऱ्यो भने त्यो गलत हुनेछ तर कसरी छान्ने त हामीहरू सबैले डाक्टर चाहिँ राम्रो डाक्टर भइदिए हुन्थ्यो भन्ने लाग्ने ऊ सिपालु पनि होस् बिरामीहरूसँग मनमा को तहमा आएर बातचित गर्न पनि सकोस् बिरामीहरूको मर्का बुझ्न पनि सकोस् बिरामीको परिवारलाई त्यो चाहिँ एकदमै प्राविधिक क्लिष्ट शब्द प्रयोग गरेर होइन सबैले बुझ्ने त्यो गाउँको मान्छे छ भने गाउँकै मान्छेले बुझ्ने भाषामा पनि उसले भनिदियोस् यो रोगको प्रकृति रोगको चाहिँ उपचारका वैकल्पिक उपायहरू के छन् भन्ने बारेमा भने पछाडि यदि हामीले खोजेको डाक्टर चाहिँ त्यस्तो चाहिने हो भने त त्यस्तो ज्ञान र त्यस्तो सिप र त्यो मनोवृत्ति कस्तो मान्छेलाई चाहिँ हामीले डाक्टरी पढ्न दियौँ भने चाहिँ होला त भनेर त समाजले त एउटा नीति त लिन पर्छ उसको न्यूनतम उसले टेस्ट पास गरेको हुनुपर्छ पैसा लिएर आएको आधारमा उसले डाक्टरी पढ्न पाउनुपर्छ भन्ने कुराको अन्त्य हुनुपर्छ भन्ने तपाईँको सुझाव थियो होइन हाम्रो सुझाव के थियो भने कुरा सैद्धान्तिक ज्ञानको मात्रै आधारमा मान्छेहरूलाई छनौट गरिनु हुँदैन कसैले एकदमै कण्ठै पारेर मात्रै धेरै मार्क ल्यायो अरे त्यसले पनि पाएन त्यसले पनि पाउनु हुँदैन अहिले चाहिँ त्यही पाउने चलन छ तर त्यसले मात्रै पाउँदाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि उसले चाहिँ एउटा टिममा मिलेर काम गर्न नसक्ने बोल्न नसक्ने अरू के कुराहरूमा होइन अझ यसमा भन्दा पनि बढी अहिले जुन एक किसिमको रुवावासी छ निजी मेडिकल कलेज चलाउनेहरूको त असाध्यै ठुलो आपत्ति छ अरू अरू के कुराहरू हस्तक्षेप गर्न खोज्नुभयो अथवा अरू के कुराहरू तपाईँले निरुत्साहित गर्न खोज्नुभयो प्रतिवेदनले एउटा चाहिँ नि अघि नै भन्नुभयो सिटको सङ्ख्याकै कुरा गऱ्यौँ हामीले एक चरण अस्ति एउटा मेडिकल कलेजले आफ्नो क्षमताभन्दा बाहिर आफूसँग भएका पूर्वाधारहरू कम हुँदाहुँदै पनि उसले सङ्ख्या बढी मूल्य लिएर बढी डाक्टरहरू उत्पादन गर्न खोजिरहेको थियो त्यसलाई तपाईँहरूले कन्ट्रोल गर्न खोज्ने यो हुँदैन यो चाहिँ न्यायोचित छैन त्यस्तै गरिकन हामीले के भन्यो भनेपछि यो चाहिँ काठमाडौँ केन्द्रित मात्रै भयो यो जम्मै मेडिकल कलेजहरूको सङ्ख्या त्यस कारण यो चाहिँ अब काठमाडौँ उपत्यकाभित्र अर्को 10 वर्षलाई चाहिँ हामीले कुनै पनि चाहिँ सम्बन्धन दिनु हुँदैन नयाँ खोल्न दिनु हुँदैन भनेर भन्यौँ हामीले होइन तर जसले चाहिँ मनसायपत्र लिइसके तर उनीहरूले चाहिँ कसैले लगानी पनि गरेका छन् बनाउँदै पनि थिए कसैले मनसायपत्र गोजीमा हालेर मात्रै हिँडेका थिए हामीले के भन्यौँ भनेर भनेपछि यदि कसैले चाहिँ त्यो जुन प्रयोजनको लागि उनीहरूले मनसायपत्र लिएको हो त्यो प्रयोजनलाई पूर्ति गर्ने हिसाबले भौतिक संरचना अन्य कुराहरू चाहिँ त्यहाँ करिब करिब पुग्न आँटेको छ भनेदेखि उनीहरूले एउटा उचित मुआवजा दिएर सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ यदि कसैले चाहिँ त्यो पुरा गरेको छैन भनेर भने पछाडि चाहिँ उनीहरूको नवीकरणहरू चाहिँ दिने नदिने मात्रै होइन कि त्यो नवीकरण पनि नगर्ने ओके किनभने यसले चाहिँ हाम्रो ठिक दिशातर्फ जाँदैन विकासको क्रम भन्ने हाम्रो भनाइ र यी सबै माग तपाईँहरूले प्रतिवेदन दिनुभयो हो अब आज डाक्टर केसीको माग के हो अब डाक्टर केसीको माग अब यो जग जाहेरै छ उहाँले 4 मागहरू राख्नु भएको छ एउटामा चाहिँ हाम्रो यो माथेमा प्रतिवेदनले नै सिफारिस गरेको चिकित्सा शिक्षा आयोग भन्ने जुन बनाएको छ त्यसको ऐन संसदले चाहिँ पारित गरियोस् तर यी 2-3 अरू पनि बुँदाहरू समेत राखेर चाहिँ पारित गरियोस् भन्ने उहाँको एउटा माग छ त्यो बुँदा के हो यहाँहरूले सिफारिस गरेका बुँदा नपरेका बुँदा भने कि उहाँका छुट्टै आफ्नै होइन त्यो उहाँको इच्छाअनुसार नपरेको समावेश नगरिएको तर तपाईँहरूले सिफारिस गरेको सिफारिस हामीले चाहिँ त्यही अनुसारमा नगरेको तर अलिक कम गरेको जस्तो के
हामीले के भन्यौ भनेर भनेपछि सार्वजनिक संस्था सार्वजनिक शिक्षण संस्थाहरुमा यदि जति विद्यार्थीहरु पढ्न आउँछन् उनीहरुले कम्तीमा पनि 50% चाहिँ निशुल्क हुनुपर्छ त्यसको खर्च चाहिँ सरकारले बेहोर्नु पर्छ भनेर भन्नुभएको थियो हैन उहाँले त्यसलाई पूर्ण रूपमा डाक्टर केसीले भन्नुभयो पूर्ण रूपमा चाहिँ हुनुपर्छ भनेर स्कलरशिप दिनुपर्छ भन्नुभयो एउटा अब हामीले किन 50% भन्यौ अहिले हाम्रो छलफलको क्रममा त्यो प्रश्न आयो भने म व्याख्या गरौँला हुन्छ अब दोस्रो कुरा चाहिँ नि यो हरेक प्रदेशमा एक एकवटा मेडिकल कलेजहरू चाहिँ हुनुपर्छ भनेर भन्नुभएको छ त्यसमा चाहिँ हाम्रो प्रतिवेदनमा पनि त्यही परेको छ ऐनमा पनि चाहिँ नि त्यही छ त्यसमा कुनै ठुलो कुराहरू भएन तेस्रो कुरो चाहिँ उहाँले अब यो सम्बन्धनको कुरा छ चाहिँ नि हेर दुई नम्बरमा चाहिँ उहाँको यो अख्तियार दुरुपयोगले चाहिँ नि अलिकति आफ्नो क्षेत्राधिकारभन्दा पनि बाहिर गएर काम गरे हुनाले र त्यसमा चाहिँ अलिक विवादास्पद खालको चाहिँ काम गरे हुनाले त्यसमा चाहिँ नि अलिकति त्यसको प्रमुख र त्यसका अन्यलाई चाहिँ नि महाभियोग लाउनुपर्छ भन्ने कुरा पनि भयो तेस्रोमा चाहिँ अब यो एकापट्टि हामीले काठमाडौँ उपत्यकामा नयाँ कुनै पनि आउन नदिने पनि भन्यौँ तेस्रोमा चाहिँ मनमोहन प्रतिष्ठानको नाममा जुन अहिले आइरहेको छ संसदमा विचाराधीन छ त्यसलाई चाहिँ नि रोक्नुपर्छ त्यसलाई चाहिँ जान दिनु हुँदैन भन्ने चाहिँ तेस्रो छ चौथो माग चाहिँ नि उहाँले पहिला पहिला गरेको सम्झौताहरूको कार्यान्वयन भएन त्यो कार्यान्वयन चाहिँ हुनु पऱ्यो भन्ने छ यी मागहरूको यी मागहरू केसीको माग सरकारसँग कि निजी मेडिकलवालाहरूसँग निजी मेडिकल कलेजसँग त उहाँले माग्ने कुरै भएन त्यसमा यो कन्फ्रन्टेसन किन निजी मेडिकल कलेजवालाले उहाँहरूलाई पागल भन्ने अथवा उहाँहरूले उनीहरूलाई माफिया भन्ने कारण के यी मागहरू केसीको माग सरकारसँग कि निजी मेडिकलवालाहरूसँग निजी मेडिकल कलेजसँग त उहाँले माग्ने कुरै भएन त्यसमा यो कन्फ्रन्टेसन किन निजी मेडिकल कलेजवालाले उहाँहरूलाई पागल भन्ने अथवा उहाँहरूले उनीहरूलाई माफिया भन्ने कारण के अनि यो चाहिँ अब दृष्टिकोणको द्वन्द्व होला अलिकति चाहिँ एक प्रकारले भन्दाखेरि कहिले कहिले चाहिँ हामीहरू वस्तुस्थिति यसको तर्क यसको तथ्य माथि नगइकन कहिलेकाहीँ हामीले चाहिँ अलि भावावेशमा आएर पनि बोल्न हुने कुरा पनि बोल्छौँ बोल्न नहुने कुरा पनि बोल्छौँ कहिले त्यो बोल्नुको पछाडि एकदमै ठुलो स्वार्थ आफ्नो जुन निजी स्वार्थ छ व्यापारिक स्वार्थहरू छन् त्यसमा चाहिँ नि अलिकति ठुलै चोट पर्न आँट्यो भनेर पनि त्यो आक्रोश आएको यो भिडन्त कसले निम्ति आइरहेको छ धेरै मान्छेहरूले यहाँहरूलाई दोष लाउँछन् जुन कार्यदलमा तपाईँहरू हुनुहुन्थ्यो तपाईँहरूले प्रतिवेदन बनाउँदाखेरि सम्पूर्ण सरकारवालाहरूसँग पर्याप्त छलफल र बहस गरेर एउटा निचोड निकालेर त्यसको आधारमा तपाईँहरूले प्रतिवेदन बनाएको भए आजको यो झडपको स्थिति आउँदैन थियो भन्नेहरू पनि छन् त्यस्तो लाग्छ तपाईँलाई अब यो कस्तो हुन्छ भनेदेखि सरकारले कुनै तपाईँलाई जुन कार्य जिम्मा दिए पछाडि त्यसको एउटा निश्चित अवधि तोकेर चाहिँ जिम्मा दिएको हुन्छ त्यो जिम्मा दिएको अवधिभरि तपाईँले चाहिँ नि एउटा कार्यतालिका बनाएर तपाईँले काम गर्नुहुन्छ तपाईँको दृष्टिकोणमा अथवा चाहिँ त्यो जुन समूहलाई अथवा त्यो दललाई कार्यदललाई चाहिँ दिइयो जिम्मा त्यसले आफ्नो विवेक आफ्नो बुद्धि आफ्नो चाहिँ नि दृष्टिकोण आफ्नो चाहिँ नि मनमा जँचेको अनुसार सामूहिक रूपमा यो मान्छेहरूको चाहिँ नि चाहिँ यसकोबाट रचनात्मक सुझाव आउनसक्छ यिनीहरू चाहिँ सरकारवालाहरू हुन् उनीहरूलाई चाहिँ हामीले लिनुपर्छ भनेर चाहिँ नि त्यो टुङ्गो गरेर हामीले यो प्रश्नावली मात्रै बनाएर पठाएनौँ उहाँहरूको हरेकको इमेलमा कतिपय समुदायहरूलाई यो चाहिँ सङ्गठन सङ्घ संस्था यो प्राज्ञिक समुदायको मान्छेहरूलाई हामीले निम्तो दिएर यो कार्यकक्षमै बोलाएर उहाँहरूलाई चाहिँ वृहत रूपमा चाहिँ प्रशस्त छलफल गर्नुभएको छ भन्ने तपाईँको आशय हो सबै सरकारवालाहरू यति धेरै मेडिकल कलेज चलाउनेहरू कसैसँग कुरै गर्नु भएन जम्मा एकजना मेडिकल कलेज चलाउने मान्छेलाई बोलाएर कहाँ सबै कुरा बुझ्न सकिन्छ होइन उहाँहरूको त चाहिँ यो सङ्गठन छ त्यो सङ्गठनकोसँग सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर हामीले कुरा गरे हौँ कार्यदल आफू कति कति समावेशी थियो तपाईँहरू सबै सरकारी जागिरेहरू अथवा सरकारी संस्था चलाउने मान्छेहरू पनि हुनु मात्रै हुनुहुन्थ्यो निजी मेडिकल चलाउने कोही पनि थिएन तिनले हाम्रो मर्म कसरी बुझ्छन् भनेर मेडिकल कलेज चलाउनेहरूले मलाई भन्दै थिए अब त्यो त यो कार्यदलको निर्माण मैले गरे होइन
अब हामीहरु जो पर्यौ हामीले पनि गरे होइन त्यो त सरकारले गरे हो तपाईलाई पूर्ण थियो जस्तो लाग्छ समावेशी थियो जस्तो लाग्छ मलाई तपाईलाई अब मेरो विचारमा चाहिँ के छ भनेर भनेपछि जुन खालको व्यथिति भयो जुन खालको चाहिँ एउटा विकृतिहरु भयो जुन खालको विसंगतिहरु देखा पर्यो त्यसलाई हल गर्नको लागि एउटा उचित वैज्ञानिक र चाहिँ एउटा दीर्घकालीन ढंगले जाँदाखै के कुरा चाहिँ त्यस्ता नीतिगत कदमहरु हुन सक्छन् जसले नेपाली नेपाल राष्ट्र र नेपाली जनताको बृहत्तर र दीर्घकालीन हितमा चाहिँ नि काम गरोस् भन्ने सोचका साथ आएको हुनाले नेपाल सरकारको दृष्टिकोणमा जो जो मान्छेहरु यहाँ राख्दाखै ठीक खालका निष्कर्षहरु आउँछन् भन्ने उनीहरुले निदो गरे त्यो अनुसार राखे भन्ने मलाई लाग्छ त्यसकारण यो सबैले लाग्नु पर्छ अब यहाँ अहिले त समावेशी र समानुपातिकको चाहिँ जमाना छ हेर्नुस् हैन मधेसको किन राखिएन एउटा यो हिमाल पहाडबाट किन राखिएन यो जातिको किन राखेन त्यो जातिको किन राखेन महिलाहरु एउटा पनि किन राखेन हैन तर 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 मलाई एउटा जेनुइन लागेको पॉइंट चाहिँ के थियो भने उहाँहरु सबै सरकारी संस्था चलाउने अनुभव भएका मान्छेहरु त्यसको त्यसको नेचरै फरक हुन्छ सरकारी संस्था निजी मेडिकल कलेज भन्नेबित्तिकै त्यो अर्थ व्यवसायको कुरा आयो हैन त एन्टरप्रेन्योरशिपको कुरा पनि आयो एउटा डाक्टर तपाई एउटा कुशल राम्रो विज्ञ डाक्टर हुनु होला तर संस्था चलाउने अर्थ कहाँबाट जो गर्ने बैंक बड़ा लोन तपाई त सरकारी संस्था त अनुदान बड़ा चलाउनु हुन्थ्यो इनले त बैंकको लोन लिएर आएका छन् तपाईहरुको कदमले सिङ्गो निजी मेडिकल क्षेत्र धराशायी हुन्छ भनिरहनु भएको छ यदि त्यो भयो भने तिनले करोडौं अरबौं बैंक बड़ा लोन लिए होला भोलि बैंक डुब्छ बैंक डुब्ने भनेको त मेरो पनि पैसा म पनि जोडिए फेरि प्रश्न त्यति मात्र हैन त्यो कुरा ठिकै होला एउटा देशमा दुईटा कुरा मात्रै मैले भन्न अहिले चाहे एउटा कुरा चाहिँ उहाँहरुको प्रतिनिधिहरुसँग हामीले चाहिँ औपचारिक रूपमा नै वार्ता गरेको हो र उहाँहरुले अरु केही कुराहरु छन् भने तपाईहरुले दिनुस् है अहिले केही छुटपुट भएको कुराहरु छ भने तपाईहरुले लेखेर दिए पनि हुन्छ भनेर हामीले भनेकै हो ओके ठीक छ अनि उहाँले दिनु भएन अनि उहाँहरुको त्यतिखेरको भूमिका कस्तो थियो के तपाईहरुले पत्ताउनु भएन कि त्यस्तो पनि हुन सक्छ उहाँहरु इन्भोल्भ हुनु भएन के दिनु पर्छ सुझाव भनिरहेछ हैन हैन त्यस्तो थिएन उहाँहरुका कन्सर्नहरु थिए उहाँहरुका चासोहरु थिए उहाँहरुले चाहिँ आफ्नो मनमा लागेका आफ्नो धारणाहरु उहाँले प्रष्ट रूपमा व्यक्त गर्नुभएको छ तर यो जुन कार्यदल थियो त्यो कार्यदलको चाहिँ नि समष्टिगत रूपमा ती कुराहरू यो चिकित्सा शिक्षाको गुणस्तरीयता र यसलाई न्यायसम्मत बनाउने कुरामा चाहिँ त्यो उपयुक्त थियो भने हामीले समावेश गर्यौँ ओके त्यो जुन कुराहरू चाहिँ त्यो न्यायसम्मत थिएन भन्ने लाग्यो त्यो गरियो ठिक छ पटक पटक करिब करिब आठ पटक डाक्टर केसी अञ्चनमा बसिरहनु भएको छ कि मेडिकल क्षेत्रको विकृति अन्त्य गरौँ भनेर हामी यो प्रकरणलाई नियमित रूपमा समाचार बनाइरहेका छौँ एउटा पक्ष भन्छ कि सिङ्गो चिकित्सा क्षेत्र माफियाले सक्यो भनेर भन्छ एउटा पक्ष अर्को पक्ष भन्छ कि डाक्टर केसी चाहिँ यो नेपाली विद्यार्थीहरूलाई विदेश पठाउने कन्सल्टेन्सीहरूको चङ्गुलमा पर्नुभयो जब जब एडमिसनको कुरा आउँछ तब उहाँ आन्दोलनमा बस्नुहुन्छ अथवा अनसनमा बस्नुहुन्छ भनेर भन्नुहुन्छ एज अ आउटसाइडर के हो डाक्टर साहब यो खेल के हो भित्री खेल अब मेरो विचारमा दुईवटा कुरा हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ एउटा कुरा चाहिँ नि कसैमाथि लाञ्छना लागेर पुगेन लाञ्छनाले काम उत्तेजना त ल्याउँछ बिल्कुल त्यसले चाहिँ नि तपाईँले पुष्टि गर्न सक्ने तपाईँसँग तथ्य प्रमाणसहित आउनु पऱ्यो यदि डाक्टर गोविन्द केसीले त्यो चङ्गुलमै पसेर त्यस्तो गरेको हो भनेर भनेदेखि उहाँ पनि कानुनको भागी हुन चाहिँ तत्पर हुनुपर्छ होइन देशमा त कानुन छ ऐन छ यदि होइन भनेर भनेदेखि एउटा लाञ्छना चाहिँ अब तथ्य प्रमाण आइ नसके हुनाले कसैले चाहिँ केही कुरा भनिदियो लाञ्छना लाग्नमै अहिले पत्याइहाल्नुपर्छ भन्ने मलाई लाग्छ त्यो चाहिँ एउटा साइडमा भयो होइन त अर्को साइडमा ती अरू निजी मेडिकल चलाउनेहरू सबै माफिया हुन् सबै अब त्यो त गोविन्द केसी डाक्टर साहबले चाहिँ भन्नु होला उहाँसँग केही प्रमाणहरू भरै उहाँले चाहिँ तर मोरलेस एउटा लार्ज मान्छेको दिमागमा त्यो पनि पारदिया छ कि तिनीहरू माफिया हुन् तपाईँको बुझाइ डाक्टर साहबको बुझाइ उहाँहरू व्यापारिक स्वार्थद्वारा धेरै ड्रिभन चाहिँ हो उहाँहरू होइन भनेको मतलब चिकित्सा शिक्षाका केही मूल्य मान्यताहरू हुन्छन् त्यसका केही आचार संहिताहरू हुन्छन् यसले समाजलाई पार्न सक्ने चाहिँ प्रभावहरू के हुन्छन् र भविष्यका स्वास्थ्य सेवालाई यसले कसरी निर्देशित गर्छ भन्ने त्यसका मूलभूत मान्यता र सिद्धान्तहरूमा टेकेर गर्ने एउटा व्यवसाय भयो होइन के गर्दाखेरि लागत चाहिँ जति कम गर्न सक्यो लागत कम गर्ने र मुनाफा जसरी के गर्दाखेरि चाहिँ बढी हुन्छ भन्ने कुराबाट बढी प्रेरित भएर चाहिँ लाग्यो भने चाहिँ त्यसले व्यापारिक स्वार्थलाई चाहिँ बढी प्रतिबिम्बित गर्ने अवस्था हुन्छ
त्यसमा चाहिँ अब मेडिकल काउन्सिलको लाई पनि मान्छेहरूले मुछेका छन् अब यति यति खर्च पर्च दिएर चाहिँ भौतिक संरचना ठिक नभएको बेलामा पनि ठिक छ भनियो हो अथवा यतिवटा मात्रै सिट चाहिँ उसले थ्याक्न सक्थ्यो तर त्यसमा चाहिँ यो चलखेल भएर त्योभन्दा बढ्ता दियो भन्ने कुराहरू पनि आएको छन् भनेर भनेपछि यो सबैको समग्र यो घटनाक्रमको समग्र एउटा एउटा दृश्यलाई उहाँले चाहिँ अब त्यो संज्ञा दिनुभयो अनि अनि त्यो निजी क्षेत्रको योगदानलाई चाहिँ हामीले अलिकति अवमूल्यन पनि गरेको हो त्यस्तो कुनै अवस्था आएको हो अघि यहाँले सुरुमा एउटा एउटा मुलुकको स्वास्थ्य चिकित्सा क्षेत्रको दृश्य देखाउँदाखेरि हामीले एक किसिमको प्रगति गऱ्यौँ तर अलिकति अलिकति अर्बन सेन्ट्रिक छ तर फड्को चाहिँ मार्यो भनेर जुन भनिरहनु भएको थियो त्यसमा त त्यही निजी क्षेत्रको भूमिका निजी क्षेत्रको भूमिकालाई हामीले चाहिँ यसलाई नजरअन्दाज गरेका छैनौँ हामीले माथिमा प्रतिवेदनमा पनि यो कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ निजी क्षेत्रको संलग्नता र निजी क्षेत्रको चाहिँ यसमा भूमिका नभइदिएको भएदेखि मुलुकमा चिकित्सा क्षेत्रमा यो स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको दृष्टिकोणबाट पनि र चाहिँ चिकित्सा शिक्षाको क्षेत्रमा पनि अहिले जे खालको चाहिँ हामीसँग अभिवृद्धि भएको छ क्षमतामा त्यो आउने थिएन भन्ने कुरालाई त हामीले स्वीकारेकै कुरा हो नि ओके अघि अघि मैले तपाईँको तपाईँहरूको तपाईँले दिएको प्रतिवेदनको प्रतिवेदन सरकारलाई दिएको सुझाव अथवा गोविन्द केसीको माग के हुन् भनेर सोधिरहेको थियो नि केही फरक छ यहाँहरूले दिनुभएको सुझाव र केसीको मागमा अहिले त्यहाँ चाहिँ मैले तपाईँले जस्तो उहाँले भन्नुभएको छ यो 100% नै चाहिँ निशुल्क हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ होइन अब हाम्रो दृष्टिकोणमा चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि नम्बर एक राज्यले यो थ्याक्न सक्ने कुरा हो कि होइन भन्ने एउटा पक्ष भयो हो यहाँले भन्नुभएको थियो कि त्यो 50% तपाईँहरूले सिफारिस गर्नुको आधार चाहिँ के थियो हाम्रो चाहिँ के थियो भनेर भनेपछि नेपालमा अहिले जुन स्वास्थ्यको विभेद छ भनेर अघि हामीले चर्चा गऱ्यौँ त्यो एउटा त्यसको थुप्रै कारणहरू छन् एउटा कारण चाहिँ के छ भनेर भनेपछि एउटा राम्रो तालिम प्राप्त सिपालु जान्ने सक्षम उत्साही अलिकति चाहिँ फुर्तिलो मान्छे चाहिँ गएर जुन गाउँमा गएर काम गरिदिँदाखेरि त्यहाँको जुन भलो हुन्थ्यो नि त्यहाँको समुदायको त्यहाँ चाहिँ पटक्कै नजाने सहरै केन्द्रित हुने सहर मात्रै केन्द्रित हुने होइन अब न्युयोर्कमै जाने लन्डनमै जाने सिडनीमै जाने भन्ने कुन जुन खालको चाहिँ एउटा प्रवृत्ति र एउटा निकै ठुलो एउटा त्यो मेन स्ट्रिम जस्तो देखिन आउँछ बेला बेलामा त्यो चाहिँ किन भयो त भनेर भन्दाखेरि तपाईँले चाहिँ अब यो चाँदीको चम्चाले भात खाएपछि त तपाईँले त सुनको थालकै परिकल्पना गर्नुहुन्छ कि त्यस कारणले हामीले यदि गाउँमै चाहिँ डाक्टरहरू लाएर चाहिँ गराउने हो भनेदेखि एउटा प्रभावकारी माध्यम चाहिँ त्यहीँकै त्यही समुदायको मान्छेहरूलाई पनि पढ्ने मौका दिनु पर्यो जो गरिब छन् तर जेहेन्दार छन् जो उत्साही छन् त्यो विषयप्रति लगाव छ भन्ने उनीहरूलाई किन वञ्चित गर्ने अर्थ धन मात्रै भएन उनीहरू तिर्न सक्ने हैसियत मात्रै नभएको कारणले भन्ने एउटा कुरा छ होइन अब अर्को कुरा चाहिँ के छ भन्नु होला भनेदेखि हामीले चाहिँ उनीहरूलाई निशुल्क पढ्न दियौँ अरे निशुल्क पढ्न दिने अनि पढाइ सकिसके पछाडि चाहिँ खुरुक्क जहाँ जहाँ जान मन लाग्छ जाऊ भन्ने कुरा त होइन होला उनीहरू त समाजले को सम उनीहरूले सितै पढ्नुको मतलब त त्यो निशुल्क भनेको त तपाईँको मूल्य परेको छ मेरो मूल्य परेको एक्ज्याक्टली मैले त पैसा तपाईँ र मेरो मात्रै होइन आम आम नेपाली जन्मेको चाहिँ मानबहादुर विश्वकर्माको चाहिँ ले तिरेको कर पनि मिसिएको छ होइन एक्ज्याक्टली त गरिबहरूले तिरेको तिरो जुनबाट सञ्चित भएको छ हाम्रो राजस्व त्यसको चाहिँ हामीले दुरुपयोग शब्द त अलिक कडा होला त्यसको अलिक न्यायसम्मत प्रयोग त हुनु पऱ्यो नि बिल्कुल त्यस कारण सब्सिडी त्यस्तोलाई दिनु पऱ्यो जसको अरू केही उपाय छैन उनीहरूले चाहिँ पढ्न पाउनु पऱ्यो त्यसो भए डक्टर केसीले भने जस्तो 100% स्कलरसिप अलिक प्र्याक्टिकल होइन अलिक प्र्याक्टिकल होइन कि भन्ने अर्को पनि यसमा कुरा छ र तपाईँले चाहिँ डाक्टरहरूलाई दिनुभयो अरे 100% नै निशुल्क भनेर दिनुभयो स्वास्थ्य सेवा गर्नलाई डाक्टरले मात्रै पुग्छ नर्सहरू चाहिँदैन ल्याब टेक्निसियनहरू चाहिँदैन एक्सरे गरिदिने मान्छेहरू चाहिँदैन अरू पनि क्षेत्र छ नि नम्बर एक नम्बर दुई यदि यो राष्ट्रिय मुद्दा बनाउने हो भने सरकारी संस्थाहरू इन्जिनियरिङ पनि संस्था होला पत्रकारिता पनि छ नि पत्रकारिता पत्रकार पनि निशुल्क पाउनु पऱ्यो खोजौँ त्यो हो भनेदेखि नि समग्र देश कति व्यवहारिक हुन्छ व्यवहारिक र एउटा चाहिँ न्यायसम्मत तरिकाले जानु चाहिँ पर्ने पो हो कि ओके भन्ने पनि हामीलाई लाग्छ होइन राज्य एकदम सम्पन्न छ उसँग क्षमता छ यो चाहिँ ठिक कुरा हो हामी अब संविधानमा पनि समाजवाद उन्मुख भनेर लेखिसकेको एउटा परिप्रेक्ष्य पनि छ
त्यसमा चाहिँ नि सरकारी निकायमा चाहिँ नि पढ्ने जेसुकै विधा भए पनि हामी निशुल्क दिने भन्ने हो भने गरौँ ओके त्यस्तै एउटा थियो अरु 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 डाक्टर केसीले उठाएको मागमा तपाईहरुलाई अप्ठ्यारो भएको अथवा अलिकति बढी स्पष्ट हुनुपर्ने अथवा डाक्टर केसीले पनि हट गर्नु नपर्ने भन्ने त्यस्तो केही छ अनि अब हामीले चाहिँ त यो ऐनमा त हामीले न्यूनतम 50% चाहिँ निशुल्कै गर्नुपर्ने ओके र त्यसपछि क्रमशः वृद्धि गर्दै लाने भनेर भनेका छौँ त्यो क्रमशः वृद्धि गर्दै लाने भन्ने कुरा चाहिँ हाम्रो दृष्टिकोणमा सबभन्दा व्यवहारिक त्यो हुन्छ राज्यको एउटा चाहिँ शक्ति राज्यको चाहिँ राजस्व बलियो हुँदै गयो भने ठिक छ त्यतापट्टि पनि जाउँ त्यो कुरा चाहिँ आजै गरिदिउँ भनेर जुन उहाँले भन्नुभएको छ ठिक छ त्यो चाहिँ अलिकति अलि विचार गर्नुपर्ने विषय हो कि भन्ने लाग्छ ठिक छ यो यता केसीजीको पार्टमा भयो निजी मेडिकल कलेजवालाहरूको पार्टमा चाहिँ यो यो चिन्ता के हो उहाँहरूको यति ठुलो आपत्ति यति ठुलो स्वर किन होइन के बिगार्छ उहाँहरूलाई उहाँहरूले हेर्दाखेरि दुईवटा कुराहरूको बारेमा उहाँहरूको ठुलो चिन्ता छ अब यो अहिले तपाईँलाई एउटा प्रसङ्ग भनिहालौँ अहिले चिकित्सा शिक्षा आयोग जुन बनेको छ माथिमा प्रतिवेदनको जुन कार्यदल थियो त्यो कार्यदलमा चाहिँ नि यो निजी क्षेत्रको एउटा प्रतिनिधित्व नै भएन भन्ने समेत गुनासो चाहिँ नि बारम्बार आइराखे हुनाले यो दोस्रोचोटि चिकित्सा शिक्षा आयोग बनाउँदाखेरि चाहिँ नि त्यो त्यो समुदायको पनि ओके प्रतिनिधिलाई सुनिश्चित गरेर राखेका हुनाले त्यतिखेर हाम्रो धेरै ठुलो चाहिँ नि छलफल चलेको छ यो चिकित्सा शिक्षाको ऐन मस्यौदा गर्ने बेलामा र त्यसमा उहाँहरूको एउटा कुरा चाहिँ नि त सङ्ख्या नै भयो होइन सङ्ख्याको मामलामा अब पहिलाको माथि सङ्ख्या भनेको प्रति वर्ष एउटा मेडिकल कलेजले एमबिबिएस डाक्टरहरूले 50 नागेर चाहिँ नि भर्ना लिन तिमीले तिम्रो क्याम्पसमा हरेक वर्ष 50 भन्दा बढी विद्यार्थी एमबिबिएस पढाउन पाउँदैनौ भनेर तपाईँले जुन भनिदिनु भयो त्यसमा उहाँहरूको आपत्ति हो त्यसमा आपत्ति किन आपत्ति हो भने अस्ति उहाँहरूले 100 भन्दा बढी सङ्ख्यामा विद्यार्थी पढाउन पाउनु एउटा आपत्ति दोस्रो आपत्ति शुल्क हो शुल्क तपाईँ उहाँहरूले 45-50 लाख रुपियाँ लिनुहुन्थ्यो एउटा एमबिबिएस 5 पढाएको तपाईँहरूले भनिदिनु भयो 35 लाखभन्दा बढी लिन पाउँदैन भनेर भन्नु नाफा घट्यो भन्ने उहाँहरूको चिन्ता त्यो व्यवहारिक छ तपाईँले कुनै एउटा विद्यालय एउटा कुनै एमबिबिएसको विद्यार्थीलाई पढाउनलाई 35 लाखभन्दा बढी लिन मिल्दैन भनेर भन्न मिल्छ उसको लगानी उसको आफ्नो पूर्वाधार खर्च कति छ भन्ने कुरा त उसले हिसाब गर्ने होला नि त उसले हिसाब गरेर भएन उसले त मात्रै हिसाब गर्न छोड्यो भने त त्यो त उसले त चाहिँ करोडौँ पऱ्यो भनेर भनिदिएला नि त त्यसमा त एउटा चाहिँ निष्पक्ष एउटा दृष्टान्त मात्रै एमबिबिएस पढ्न कति वर्ष पढ्नुपर्छ 5 4.5+1 इन्टर्नसिप भन्ने 5.5 5 भनेको वर्षको 7 लाख जति पऱ्यो हामीले चाहिँ नि यतिमा गर्नुपर्छ भनेर जुन हामीले अङ्क नै किटेर भन्यौँ हाम्रो प्रतिवेदनमा त्योभन्दा पहिला चाहिँ नि दुईवटा आयोगहरू बनिसकेको थियो कार्यदल नै भनौँ अहिले यसलाई एउटा चाहिँ नि हाम्रो तीर्थराज खनिया अहिले जो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिजी हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय योजना आयोगमा हुनुहुन्थ्यो त्यतिखेर भएको छ त्यस पछाडि उहाँ जानुभएपछि डाक्टर शिवकुमार राई उहाँ पनि राष्ट्रिय योजना आयोगको स्वास्थ्य र शिक्षा हेर्ने नै सदस्य हुनुहुन्थ्यो त उहाँकै समेतको तत्त्वावधानमा यो निजी क्षेत्रको मान्छेहरूले समेत चाहिँ राखेर त्यहाँ चाहिँ नि उहाँहरूले यो निकाल्नु भएको हो यो फिगर अर्को एउटा इन्ट्रेस्टिङ प्रश्न कि स्वास्थ्य क्षेत्रमा ठुलो अराजकता छ माफिया तन्त्र छ भनेर भन्नुहुन्छ तपाईँहरूको पनि आशय त्यस्तो देखिन्छ कहीँ प्रतिवेदनमा अथवा सुझावमा त्यो भने के हो कस्तो माफिया तन्त्र छ अथवा कस्तो अराजकता छ नेपालको स्वास्थ्य क्षेत्रमा हेर्छ अब स्वास्थ्य क्षेत्रमा अराजकता त अब हामीले देखिराखेकै हो जस्तो चाहिँ अब त्यहाँ अहिले हाम्रो नेपालको तपाईँको चाहिँ 75 जिल्लामा रहेका अवस्थित स्वास्थ्य संस्थाहरू छन् तिनीहरूले चाहिँ तपाईँले औषधि पठाउनु पऱ्यो भनेर भनेदेखि यहाँ चाहिँ केन्द्रबाट औषधि जान्छ केन्द्रले खरिद गर्नु पऱ्यो होइन खरिद गर्दाखेरि चाहिँ नि तपाईँको कतिपय अवस्थामा त्यो गुणस्तरीयताको पनि कुरा होला त्यसका मूल्यका चाहिँ कुरा पनि होला नि तपाईँले आफ्नो घरबाट किन्नु परेको भएदेखि आफ्नो पैसाले किन्नु परेदेखि तपाईँले कति चाहिँ त्यहाँ मोलतोल गर्नुहुन्थ्यो होला होइन अर्काले चाहिँ को सम्पत्तिमा चाहिँ यो लुट गर्न पाइँदैन पाइन्छ भनेदेखि किन मोलतोल गरिराख्ने भनेदेखि लिएर अब अख्तियारले पनि समातेको त्यो कारवाही गरेको पनि प्रसङ्गहरू हामीले पढेका पनि हौँ होइन त्यस्तै गरिकन चाहिँ तपाईँको चाहिँ यो कुनै मान्छेलाई सरुवा गर्नु पऱ्यो कुनै मान्छेले कुनै ठाउँमा नियुक्ति गर्नु पऱ्यो भनेर भनेदेखि पनि त्यहाँ प्रशस्त चलखेल हुने गर्छ भन्ने कुराहरू छन् यदि सबैले चाहिँ तोकै बमोजिम
जे जिम्मा दिएको छ त्यो जिम्मा एउटा कर्तव्य परायण भएर चाहिँ नि गर्दैको अवस्था भइदिए भनेदेखि यो मुलुकको स्वास्थ्य स्थिति अहिले जस्तो छ त्यस्तो मात्रै हुन्थ्यो होला र यो त कहाँ पुगिसक्थ्यो अहिले 50 वर्षको अघि हामीले जुन प्रसङ्ग ल्यायौँ त्यसकारण यसमा अब यो मेरै मुखबाट त तपाईँले भनौँ लाउनु परेन है यसमा चाहिँ अब तपाईँ पत्रकार हुनुहुन्छ तपाईँले नै अनुसन्धान गर्नुभयो भनेदेखि यो प्रशस्त तथ्य तथ्याङ्क आइहाल्छ ठिक छ एउटा लार्जमा एउटा धेरै मान्छेहरूलाई एउटा असाध्य नबुझेको प्रश्न चाहिँ के हो भने डाक्टर केसी आफै अहिले आठौँ पटकको अनसनमा हुनुहुन्छ आठौँ पटक केही परिस्थितिहरूमा उहाँले फिर्ता लिएको अवस्था बाहेक केही अवस्थामा असाध्य धेरै कष्टकर अवस्थासम्म पुग्नु भएको छ ज्यानै जान सक्ने अवस्थामा यो आज पनि यो पटक पनि उहाँले त्यति नै धेरै अत्याइरहनु भएको छ उहाँका शुभचिन्तकहरू अरू नागरिक समाजलाई राज के हो डाक्टर केसीसँग लिखित सम्झौता हुन्छ अनि त्यसको कारण हुँदैन चुरो कुरा के हो रहेछ किन सम्झौता गर्छन् अनि किन लागू गर्दैनन् अनि यो त के भने हाम्रो समाजको एउटा चरित्रको एउटा पाटो मात्रै हो भन्छु म त अहिले गोविन्द केसीजी र राज्यको निकायको बिचमा जे छ नि सम्झौता भयो त्यो कार्यान्वयन गर्न नसक्ने हो भने म कार्यान्वयन गर्न सक्दिनँ म सम्झौता गर्दिनँ भनेर नै भन्नुपर्ने होइन हामीहरू चाहिँ नि जस्तो अब किन तपाईँ राजनीतिक वृत्तमा देख्नुहुन्न र अस्ति भर्खर 9 बजे सम्झौता भएको थियो माओवादी र एमालेको बिचमा अब त्यो 9 बजे त त्यो चाहिँ कता पुग्यो अहिले अविश्वासकै प्रश्नमा पुगिसक्यो होइन ठ्याक्कै त्यही हो स्थिति अनि ठ्याक्कै नभनौँ अहिले मैले चाहिँ दृष्टान्त मात्रै दिएको भने मतलब हाम्रो नेपालमा जहिले पनि योजनाहरूको पनि हालत त्यही हो योजनाहरू बन्छ कार्यान्वयन हुँदैनन् बजेट भाषण र चाहिँ तपाईँको कार्यक्रममा बोलिन्छ तिनीहरू त्यही अनुसार चाहिँ जान्दैनन् एउटा आम जनताको तहमा यसमा अझ यसो भन्दा हुन्छ तिनको स्वार्थ छ निजी क्षेत्रमा अथवा त्यो नाफाखोरी भनेर तपाईँले जुन आरोप लगाइरहनु भएको छ अथवा त्यस्ता व्यवसायहरूमा जो सम्झौता गर्न अगाडि आउँछन् उनीहरूको आफ्नै संलग्नता पनि छ भन्दाखेरि त्यो पनि हुनसक्छ तर अब हाम्रो एउटा चाहिँ आम संस्कार नै भइसक्यो भन्ने पनि छ कि मेरो मान्यता चाहिँ ओके प्रतिबद्धता छैन प्रतिबद्धता नगरिदिनु त्यसमा प्रतिबद्धता नगरे बापत तपाईँले चाहिँ फेरि केही पनि सजाय पनि भोग्नु नपर्ने त कसैले त समात्नु पर्थ्यो नि तिमीले किन सही गरेको त त्यो तपाईँले चाहिँ भनेको कुरालाई पुर्याउनु नपर्ने भए पछाडि त तपाईँले चाहिँ यस्तो त गर्दै जानुहुन्छ तर त्यो अत्यन्त चाहिँ यो खेदजनक कुरा हो तपाईँले चाहिँ एउटा उच्च उपल्लो तहमा पुगेको मान्छेहरूबाट कुनै कुरामा प्रतिबद्धता लिखित रूपमा चाहिँ जनाइसके पछाडि त्यसको कार्यान्वयन भएन भनेदेखि मान्छेहरूको कसरी राज्यमाथि सरकारमाथि कसरी विश्वास हुन्छ ओके अघि हामी डाक्टर केसीका मागहरू तपाईँहरूले दिएको प्रतिवेदन त्यसको मेल अथवा हामी कतातिर गइरहेछौँ भन्ने प्रश्नहरू थिए एउटा माग छ कि डाक्टर केसीको अख्तियारका प्रमुख निर्वाचन आयुक्तलाई महाअभियोग लगाउने त्यो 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 कस्तो माग हो एउटा माग छ कि डाक्टर केसीको अख्तियारका प्रमुख निर्वाचन आयुक्तलाई महाअभियोग लगाउने त्यो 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 कस्तो माग हो अब त्यो कस्तो माग हो भन्ने कुरा त हामी सबैले समाजले नै जवाफ दिनुपर्ने खालको कुरा हो त्यो त होइन अब यसमा चाहिँ नि म यो कानुनको क्षेत्रको राजनीतिको क्षेत्रको विज्ञ नभएको हुनाले मेरो त्यति चाहिँ नि मेरा भनाइहरू अथवा मेरा दृष्टिकोणहरू त्यो त्यति सान्दर्भिक नहोलान् भन्ने लाग्छ मलाई अब यो चाहिँ नि अख्तियारको प्रमुखलाई जसरी चाहिँ महाअभियोग लगाउनु पर्ने भयो भन्ने कुराहरू आएको छ अब त्यसका निश्चित केही कारणहरू त्यसका केही निश्चित आधारहरू नभइकन त्यो सम्भवतः त्यो आएनन् होलान् होइन अथवा अघि चाहिँ तपाईँले एउटा दृष्टान्त दिनुभएको थियो उनीहरूले कसैले पागल भन्ने कसैले माफिया भन्ने भन्ने खालको जुन जुवारी चलिरहेको छ अब त्यो जुवारीकै सिलसिलामा पनि यो भएको पो थियो कि भनेर कसैले शङ्काको लाभ त लिन त पाउनुपर्छ ओके त्यसो भएको हुनाले अब यो चाहिँ अलिकति राष्ट्रिय रूपमा चाहिँ सरकार र अहिले त अब यो संसदकै कुराहरू पनि चाहिँ आएको हुनाले सम्भव चाहिँ त्यो क्षेत्रले चाहिँ यसको निर्केवल गर्नुपर्छ भन्ने लाग्छ किनभनेदेखि कसैले आक्षेप लगाइसके पछाडि अथवा चाहिँ त्यो आक्षेप लगाउनु पर्ने कुरा मात्रै नभएर त्यसमा चाहिँ पुष्टि गर्ने आधारहरू छन् भनेदेखि ठिक छ
ठीक छ अथवा केसीजीले भने जस्तै अख्तियार प्रमुख अथवा अरु कुनै सत्तामा अथवा शक्तिमा बस्नेहरूले आफ्नो लाभका लागि अथवा आफन्तहरूको लाभका लागि नीतिगत तहमा खेल्ने अथवा त्यसको दुरुपयोग गर्ने घटनाहरू चाहिँ प्रशस्तै छन् नेपालको चिकित्सा क्षेत्रमा अब छन् भन्ने चाहिँ नि अब यो आक्षेपहरू आइराख्या छ आधारहरू केही छन् भेटिन्छन् भेट्नु भयो तपाईहरुले अब हामीले त त्यो हाम्रो चाहिँ नि जुन जुन कार्य क्षेत्र थियो त्यो भित्र यस्तो खोज्नु यो पनि पत्ता लाउनु भनेर हामीलाई भनेको थिएन त्यसकारण हामीले त त्यतापट्टि ओके प्रवेश गर्ने आधार थिएन यहाँहरु यहाँहरुकै कार्यदलका संयोजक डाक्टर प्राध्यापक केदार भक्त माथेमा सहित 6 जना पूर्व उपकुलपतिहरुले चाहिँ काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षामा चाहिँ अख्तियारले हस्तक्षेप गर्यो भनेर राजीनामा दिनुभयो छानबिनको संसदीय छानबिन हुनुपर्छ भनेर माग पनि गर्नुभयो तर संसदमा छिसिक्क आवाज उठेन किन त्यो अब हाम्रो अघि तपाईँले भनेछ समाजै हो संसदमा बसेका मान्छेहरूको जुन संवेदनशीलता समाजमा कुनै घटना घट्छ त्यसको चाहिँ दुर्गामी असरहरू के पर्छ दुर्गामी चाहिँ यसका परिणामहरू के हुन्छन् र त्यसकारण अहिले हामीले यति शिक्षा क्षेत्रमै लागेका मान्छेहरूले यो उठाइसके पछाडि यसमा पक्कै केही न केही चाहिँ थियो होला भनेर यसमा चाहिँ केही न केही चाहिँ प्रतिक्रियाहरू केही पहलहरू चाहिँ हुनुपर्ने हो अब यो देशको दुर्भाग्य नै हो यो संवेदनशील विषयहरूमा नबोल्दाखेरि जसरी चाहिँ टर्छ भने किन मुख छुचो पार्नु भन्ने प्रवृत्तिले बढी चाहिँ काम गरेको जस्तो देखिन्छ तपाईँलाई पनि अनौठो लागेको छ सांसदहरू यसरी किन भन्नुहुन्छ भनेर मतलब उनीहरू जनप्रतिनिधि हुन् भनेर उहाँहरू भन्नुहुन्छ जनताले चाहिँ जिताएर पठाएको अथवा चाहिँ मनोनित गरेर पठाएको अथवा जनताले दिएको भोटको आधारमा चाहिँ मनोनयनमा पर्नुभएको मान्छेहरूले त्यो जोसको मतले उहाँहरू त्यहाँ पुग्नु भएको छ उनीहरूलाई असर गर्नुपर्ने एउटा सार्वजनिक महत्त्वका विषयहरूमा उहाँहरूले प्रष्ट अडान लिएर चाहिँ बोल्न सक्नुहुन्न भनेदेखि त उनीहरू र चाहिँ ब्युरोक्रेसी भएको कर्मचारीमा के फरक कति वरिष्ठ चिकित्सकहरू पनि मौन बसे होइन पछिल्लो पटक यो डाक्टर केसीको आन्दोलन अनसनमा त्यो त पहिला पनि त बस्ने गर्थे नि तर एउटा कुरा के यहाँ स्मरण गर्न योग्य छ भनेदेखि अब नेपाल चिकित्सक सङ्घ जो चाहिँ सबै डाक्टरहरूको चाहिँ एउटा राष्ट्रिय सङ्गठन हो त उसले त बोलेको छ यो चाहिँ हल हुनुपर्छ यसरी हुँदैन चिकित्सा शिक्षाले विकृति र विसङ्गतिबाट चाहिँ जोगाउनुपर्छ यसको गुणस्तरीयता कायम गर्नुपर्छ भन्ने बारेमा उसले पहिला पनि बोलेको थियो र अब अहिले पनि बोलेको छ केही फरक पर्दैन फरक पार्दैन त भन्नु भएन हेर्नुहोस् अब यो चिकित्सा शिक्षा आयोगका कुराहरू चिकित्सा शिक्षा ऐनका कुराहरू यो माथिमा प्रतिवेदनका कुराहरू एक प्रकारले भन्ने हो भनेदेखि यो प्रकारान्तरले गोविन्द केसीकोजीको चाहिँ निरन्तर अनसन नभइदिएको भएदेखि यो राज्यले यति पनि पहल गर्थ्यो कि गर्दैन थियो भन्ने कुरा पनि अब हामीले अलिकति फर्केर हेर्नुपर्छ होला त्यस कारण केही पनि भएको छैन नभनौँ जति हुनुपर्ने थियो त्यति चाहिँ भइसकेको छैन अर्को एउटा इन्ट्रेस्टिङ तपाईँलाई सोध्न मन लागेको चाहिँ संविधान निर्माणका बेलामा पनि यति धेरै चर्चा भएन होला तर अहिले एउटा प्रस्तावित निजी मेडिकल कलेज मनमोहन मेडिकल कलेज प्रतिष्ठानको विधेयकका बारेमा यति धेरै चर्चा भइरहेछ यसको खास राज के हो इनसाइड स्टोरी अब खास इनसाइड स्टोरी त के हो भन्ने त अब त्यो सम्बन्धित मान्छेहरूलाई नै थाहा होला होइन तर हामीले बाहिरबाट हेर्दाखेरि उहाँहरूले पहिला एउटा निजी मेडिकल कलेज बनाउने भनेर चाहिँ संरचना बनाउनु भयो हो विधिसम्मत ढङ्गले उहाँहरूले चाहिँ अनुमति पत्र लिनुभयो मनसाय पत्र लिनुभयो सरकारले हुन्छ बनाऊ भनेर भन्यो र उहाँहरूले थाल्नुभयो त्यसको लागि चाहिँ सम्बन्धन लिन खोज्दाखेरि सम्बन्धन लिने अवस्था रहेन तपाईँहरूले नदेऊ भन्नुभयो तपाईँहरूको समितिले नदेऊ भन्यो कार्यदलले हाम्रो संविधानले चाहिँ के भन्यो भनेर भनेपछि त्यो प्रतिवेदनले काठमाडौँभित्र चाहिँ ज्यादै भयो यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भनेदेखि अघि नै हामीले ग्रामीण र सहर भेगको बिचको चाहिँ विभेदको कुराहरू गऱ्यौँ होइन कुनै एउटा मेडिकल कलेज भन्ने बित्तिकै त्यसको लागि 300-500 अब सङ्ख्या कति विद्यार्थीले काठमाडौँमा बढी हो भन्ने प्रश्न हो होइन स्वास्थ्य संस्थाहरू मात्रै यहाँ यहीँ थुप्रिने त्यो स्वास्थ्य संस्थामा काम गर्ने डाक्टरहरू त्यसैले एब्जर्भ गरेर राख्ने त्यसैले चाहिँ ठिक छ
ठीक छ तर उले सारा त्यो प्रक्रिया पूरा गरे अघि यहाँले भन्नुभयो राज्यसँग उले यो गरे त्यो गरे अनि सारा पूर्वाधार बनाइसक्यो अझ कति बुझ्नेले के भन्छन् भने अरु चालु चलिरहेका मेडिकल कलेज भन्दा यसको संरचना राम्रो छ पूर्वाधार छ भनेर भनिराछन् अनि यो अन्तिम अवस्थामा आएर तिमीलाई दिन्न भनेर लोप खेलाउन मिल्छ हैन हामीले दिन्न भनेनौ हामीले के भन्यौ भन्दाखि सहर केन्द्रित हुनु भएन उपत्यका केन्द्रित हुनु भएन उहाँहरूले अन्त जाने हो भनेदेखि उहाँहरूलाई अरू केही सेवा सुविधा दिएर अन्त जानलाई प्रोत्साहन गरेर सरकारलाई र यदि चाहिँ नि त्यो नै संस्थाहरू यदि उहाँहरू इच्छुक हुनुहुन्छ भनेदेखि सरकारले मुआवजा दिएर त्यो किनिदिनुपर्छ र त्यो अन्य प्रयोजनको लागि सरकारले प्रयोग गर्नुपर्छ भनेर त हामीले त्यसो हो भनेका छौँ त हामीले चाहिँ उनीहरूलाई चाहिँ अलपत्र पार भनेर भनेका छैनौँ त्यो अलिकति गलत फहमी भयो तपाईँलाई चाहिँ त्यसरी हल्ला सुनाएका छन् भने त्यो भनेका छैनौँ हामीले भनेका छौँ कसैले विधिसम्मत ढङ्गले मनसाय पत्र लिएर त्यसकोलाई आधार मानेर एउटा भौतिक संरचनाको एउटा चाहिँ तहमा पुगिसकेको छ भनेदेखि उनीहरूले जुन लगानी गरे त्यो लगानीलाई अलपत्र पार्नु हुँदैन त्यसलाई चाहिँ सरकारले मुआवजा दिएर त्यसलाई चाहिँ दिनुपर्छ र त्यसले अरू अन्य प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भनेर त भने हो हामीले ओके के हुन्छ त अब यो प्रतिष्ठान उहाँहरूले त्यो नसके पछाडि प्रतिष्ठानको रूपमा प्रयत्न गर्नुभयो होइन अब प्रतिष्ठानमा जाँदाखेरि एउटा हाम्रो प्रतिष्ठानको सम्बन्धमा चाहिँ केही त्यहाँ पनि विवादहरू छन् त्यो भनेको के हो भनेर भनेपछि हाम्रो देशमा अहिलेसम्म कुनै पनि निजी निकायले निजी संस्थाले विश्वविद्यालयको स्वरूप चाहिँ ग्रहण गर्न पाउने चाहिँ कुनै त्यस्तो नीति छैन ओके किन त्यो महत्त्वपूर्ण छ भनेर भन्छ एउटा कलेज निजी क्षेत्रले चलाउन पाउँछ किनभने निजी क्षेत्रले त्यो कलेजको चाहिँ डिग्री दिने हैसियत हुँदैन डिग्री लिनको लागि चाहिँ उपाधि लिनको लागि चाहिँ उपाधि दिने कार्य चाहिँ विश्वविद्यालय स्तरकै सङ्गठनले गर्नुपर्छ ओके त्यो चाहिँ सार्वजनिक चरित्र भएन भनेदेखि अहिले माफियाको जुन हामीले कुरा गऱ्यौँ योभन्दा भयावह हुन्छ एकदम भयावह र शैक्षिक क्षेत्र चाहिँ अराजकतामा हामीहरू पुग्छौँ त्यो हाम्रो मुलुकको र जनताको बृहत्तर हितमा छैन प्राय डाक्टर केसीको अनसन चाहिँ सरकार ढाल्ने अवस्थामा पुगिरहेको हुन्छ अथवा सरकार बडो अनिश्चितताको अवस्थामा बसिरहेको बेलामा हुन्छ भनेर केही दृष्टान्तहरू दिइरहेका हुन्छन् कतिले संयोग पनि होला अहिले कति राइट टाइमिङ हो प्रधानमन्त्रीज्यू अथवा यो सरकार अल्पमतमा परेको छ प्रतिपक्ष यहाँ बस्नेहरू सत्ता भनेर हेरेर बसिरहेछन् कतिखेर सत्तामा पुग्ने भनेर डाक्टर केसीको चिन्ता कसलाई छ अहिले यो तपाईँ ठिक शब्द ठिक कुरा निकाल्नुभयो यो अलिकति एकदमै संयोगको भनौँ न समयको हिसाबले अत्यन्त जटिल र अत्यन्त चाहिँ अन्यलपूर्ण चाहिँ स्थितिमा चाहिँ यो पर्न गयो त्यसले हामी सबैलाई के डर छ भनेदेखि यस्तै अन्यलताको परिस्थितिमा अनिर्णयको परिस्थिति रह्यो भनेदेखि उहाँको स्वास्थ्यमाथि कुनै चाहिँ नराम्रो घटना पो घट्न पुग्ने हो कि भन्ने हामीलाई चिन्ता छ त्यसकारण चाहिँ यसमा हामीहरू सबैजना अलिकति संवेदनशील भएर डाक्टर केसी लगायत उहाँका चाहिँ सहयोगीहरूले पनि यसको अहिलेको समग्र परिस्थितिलाई पनि विचार गरेर उहाँका मागहरू जुन छन् त्यसमा चाहिँ कुन तरिकाले कुन हदसम्म चाहिँ अलिक लचिलो भएर चाहिँ प्रस्तुत गर्न मिल्ला भन्ने कुरामा उहाँहरूले पनि सोच्नु चाहिँ राम्रै हुन्छ र राज्यले पनि यो जहिले पनि चाहिँ सम्झौता गर्ने अनि चाहिँ कार्यान्वयन नगरिदिने प्रणालीबाट जान थाल्यो भने फेरि पनि त्यसको चाहिँ एउटा सार्थकता हुँदैन हेर्नुहोस् ओके डाक्टर कार्की मलाई एउटा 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 तपाईँसँग सुझाव मैले मागेँ यद्यपि तपाईँको कार्यदलले मुलुकको चिकित्सा क्षेत्रको विकासका लागि अथवा अहिले भएका विकृतिहरू अन्त्यका लागि भनेर एउटा प्रपर प्रतिवेदन बुझाइसक्नु भएको छ तर त्यो बुझाइसकेपछिको जुन परिस्थिति उत्पन्न भएको छ अहिले आठौँ पटक डाक्टर केसी अनसनमा बसिरहनु भएको छ सरकार मौन छ समाज विभाजित छ चिकित्सकहरू कति वरिष्ठ चिकित्सकहरू मौन छन् निजी मेडिकल सञ्चालकहरू यसले निजी क्षेत्र धाराशाही बनाउँछ भनेर भनिरहनु भएको छ यसको निकास के देख्नुहुन्छ निकास चाहिँ अब यो यसमा दुईवटा एउटा कमेन्ट म पहिला गरिहालौँ तपाईँको एन्सर दिनुभन्दा यो द्वन्द्वहरूको जुन परिस्थिति हुन्छ यसलाई यसमा चाहिँ नि यो विचारको टक्राउ भएन भनेदेखि यो चाहिँ समाजमा बहस भएन भनेदेखि यो हाम्रो समाज अगाडि पनि जाँदैन हेर्नुहोस् ओके यो चिकित्सा शिक्षामा अहिले जे बहस भइरहेको छ जे विवाद भइरहेको छ त्यसले आम जनताले चाहिँ पढ्ने सुन्ने तर्कहरू सुन्ने कारणले गर्दाखेरि यसमा यो विषयप्रतिको चाहिँ एउटा संवेदनशीलता र अपनत्वको लागि योभन्दा पहिला जति थियो त्यो चाहिँ क्रमिक रूपले बढेको हुनाले यसको
समग्रमा चाहिँ यसको एउटा सकारात्मक नै यसको परिणाम हुन्छ भन्ने कुरालाई पनि हामी नबिर्सौँ. ओके हगी. अब दोस्रो कुरा चाहिँ यो संवाद हुनु पर्यो. अहिले संवादहीनताको परिस्थिति छ. नेपाल सरकारको तर्फबाट कोही पनि मान्छे औपचारिक रूपमा गएर डाक्टर केसीको मागको सम्बन्धमा छलफल भइसकेको सुरु नै भएको छैन. त्यो पहिलो त संवाद हुनु पर्यो. हेर्नुहोस्, ओके, संवाद भइसके पछाडि अलिकति चाहिँ पुरानो पृष्ठभूमि सरकारले चाहिँ सही गरिदिने कार्यान्वयन नगर्नेदेखि लिएर अहिले सरकारले गरेका प्रयत्न पनि त हो नि त. फेरि यो चिकित्सा शिक्षा आयोग त उनीहरूले बनाइदिएको हो नि त, पेस भयो, क्याबिनेटले चाहिँ संशोधनमा लाँदैछ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ. त केही नै केही पनि भएन भन्ने पनि होइन. जस्तो 135 सिटमै झार्नुपर्छ भनेर सरकारले चाहिँ नीति निर्णय पनि गरेको एउटा पृष्ठभूमि पनि छ. 35 लाखभन्दा चाहिँ लिन पाइँदैन भनेर त्यो त आजको वैध निर्णय त त्यो हो नि त, सरकारले नै गरेको हो. त्यस कारण केही पनि नभएको भन्न पनि मिल्दैन. तर जति हुनुपर्ने त्यो हुन सकेको छैन. त्यस कारण चाहिँ नि नेपाल सरकारले, किनभने आखिरी राज्यको त जिम्मेवारी हुन्छ नि त आफ्नो नागरिकप्रति, त्यो चाहे त्यो चिकित्सक होस्, चाहे त्यो मजदुर होस्, बिल्कुल होइन, चाहे त्यो चाहिँ वकिल होस्, त्यस कारण राज्यले यो आफ्नो संवेदनशीलता र दायित्वबोधलाई चाहिँ विचार गरेर उहाँहरूले गरेर चाहिँ डाक्टर केसी जो बसिराख्नु भएको छ आज 11 दिन भयो र संवादको थालनी हुनु पर्यो र यसको चाहिँ उचित निकास के हुनसक्छ भन्ने बारेमा उहाँहरूले चाहिँ एउटा घनीभूत छलफल गरेर यसमा निकाल्नुपर्छ. र अरू अन्य शुभचिन्तक र चाहिँ यो देशको जिम्मेवार नागरिक समाज मिडियाहरूले चाहिँ त्यो प्रक्रियालाई अलिकति बल पुर्याइदिनु पर्यो. त्यसमा चाहिँ अलिकति ऐक्यबद्धता चाहिँ प्रदर्शन गरिदिनु पर्यो भन्ने मलाई लाग्छ. हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि हस्. धन्यवाद.